उपत्यकाका सिडियो भन्छन् लकडाउन हुने हल्लाको पछि नलागौ सतर्कता अपनाऊ। के अब साँच्चीकै नेपालमा लकडाउन हुँदैछ त? के साँच्चीकै अब फेरि पहिला जस्तै कोरोनाले भयावह लिन्छ त? आदरणीय दर्शकबिन साथै नेपाल सरकारले लगायत उपत्यकाले के निर्णय गर्दछ त अब बन्दका विषयमा र के कदमहरू चालेर अघि बढ्दैछ त? आज भने यसै विषयमा तपाईँहरू माझ नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै तपाईँले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँ र आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। साथै 24 घन्टा यस्तै नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारी सिडिओहरूले लकडाउन हुने हल्लाको पछि नलाग्न नागरिकहरूलाई आग्रह गरेका छन्। ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले 3 जिल्लाका सिडिओहरूको बैठक नबसेको र तत्कालै कुनै लकडाउन घोषणा गर्ने तयारी नरहेको बताएका हुन्। कोरोनाको संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा लकडाउन हुने हल्ला व्यापक रूपमा फैलिएको छ। आइतबार थप 1167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण 2 ज्यान पनि गुमाएका छन्। दैनिक रूपमा कोरोनाको संक्रमित हुने ग्राफ उकालो लागेसँगै पुनः लकडाउन हुने हो कि भन्ने हल्ला चलेको छ। त्यसैका लागि काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुखहरूको बैठक बस्ने हल्ला समेत चलेको थियो। हालसम्म यस्तो कुनै बैठक बसेका छैनौं र लकडाउन गर्ने तयारीमा पनि नभएको उपाध्यायले बताएका छन्। यता ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले आइतबार आन्तरिक बैठक बसेको र जिल्लाभरका विद्यालयमा खोप अभियान तीव्र पार्ने निर्णय गरेको जानकारी दिएका छन्। उनले पनि हालसम्म कुनै लकडाउन वा निषेधाज्ञा घोषणा गर्ने तयारी नरहेको स्पष्ट पारेका छन्। लकडाउन वा अन्य निर्णय गर्न COVID-19 संकट व्यवस्थापन केन्द्र CCMC को बैठक बस्नु पर्ने हुन्छ। उक्त बैठक हालसम्म बसेको कुनै पनि जानकारी छैन, त्यसैले हामीले लकडाउन गर्ने तयारी पनि गरेको छैनौं उनले बताएका छन्। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले पनि हालसम्म लकडाउनको कुनै कार्यक्रम नरहेको बताएका छन्। लकडाउनमा निषेधाज्ञाको निर्णय CCMC को र उपत्यकाका 3 जिल्लाको सिडिओको बैठक पछि मात्र हुने उनले जानकारी दिएका छन्। संक्रमण बढ्दै गएका सतर्कता अपनाउने कुरामा भने कडाई गर्नुपर्ने अवस्था भएको उनले बताएका छन्। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्र शर्माले जिल्लामा स्वास्थ्य मापदण्ड कडाई गर्ने, मास्क अभियानलाई तीव्रता तथा कडाई गर्ने र अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिने निर्णय भएको बताएकी छन्। आजको बैठक सकिएको छ। बैठकले कोरोना रोकथामका लागि आवश्यक तयारी गर्न निर्देशन दिने निर्णय गरेको छ उनले भनिन्। मास्क अस्पताल र अन्य स्वास्थ्य मापदण्डमा कडाई गर्ने निर्णय भएको उनले जानकारी दिएकी छिन्। कोरोना संक्रमण बढेका पनि अहिले नै लकडाउन वा निषेधाज्ञा जस्ता कार्यक्रम गर्ने योजना नरहेको पनि उहाँले बताउनु भएको छ। अहिले नै लकडाउन गर्ने कुनै कुरा चलेको छैन, नागरिकलाई मर्कामा पर्ने गरी लकडाउन घोषणा हुँदैन उनले भनिन्। कोरोना संक्रमण धेरै देखिएको ठाउँमा लकडाउन होला, तर त्यसका लागि CCMC को बैठक बसेर निर्णय गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। हाल कोरोना संक्रमण दिनौ दिन वात्ते बढ्न थालेको छ। आज मात्र आइतबार 1167 जनामा कोरोना संक्रमण बढेको थियो र 2 मृत्यु समेत भएको छ। कि अब बन्द होला कि नहोला त जानकारी पाइसक्नु भएको छ। अहिलेसम्म कुनै पनि CCMC को बैठक पनि नबसेको र उपत्यकाका 3 जिल्ला अधिकारीहरू पनि बैठक नबसेको कारण अहिले हल्लाको पछाडि नलाग्न पनि उहाँले आग्रह गर्नुभएको छ। यदि लकडाउन गर्ने परेमा पनि कोरोना संक्रमण धेरै भएको ठाउँमा मात्रै लकडाउन हुने उहाँले जानकारी दिनुभएको छ। दर्शकबिन, फेरि लकडाउन हुन्छ कि हुँदैन त? कति बेला नयाँ नयाँ अपडेट आउँछ यस सम्बन्धी जानकारी पाउनका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूमा यसै विषयमा फेरि पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।